सर रेगुलेटर भिडियो नै आएन भन्नुहुन्छ। क्वेसन नम्बर एकको प्रश्न, बाल मैत्री विद्यालय प्रारूप अनुसार न्यूनतम प्रति विद्यार्थी, न्यूनतम भनेको छ है, अब यसमा यो प्रारूप 2067 अनुसार मापदण्डमा चाहिँ एउटा न्यूनतम छ एउटा अपेक्षित छ बाल मैत्री विद्यालय हुनको लागि, हो त्यो भनेको चाहिँ कक्षाकोठा व्यवस्थापन अन्तर्गतकै कुराहरूलाई जोडेर यो पोइन्टहरू आएको है त। न्यूनतम प्रति विद्यार्थी कति वर्ग मिटर क्षेत्रफल भएको हुनुपर्ने भन्ने प्रश्न रहेको थियो। यसका अप्सनहरू तपाईँको पहिलो प्रश्न अप्सन रहेको छ 0.75 वर्ग मिटर, खमा रहेको छ 1 वर्ग मिटर, गमा रहेको छ 1.25 वर्ग मिटर, घमा रहेको छ 0.5 वर्ग मिटर। क्वेसन नम्बर एकको प्रश्नको आन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस् है, सबैजनाले कमेन्ट गर्नुहोला। पहिलो प्रश्नको आन्सर आजको प्रश्नको पहिलो तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। ला कमेन्ट गर्नुहोला क्वेसन नम्बर एकको प्रश्नको सही अप्सन तपाईँहरूले कमेन्ट गर्नुहोस् त, साथीहरू जोडिँदै हुनुहुन्छ। ओके ओके, क्वेसन नम्बर एकको सही अप्सन तपाईँहरूले धेरैजनाको आन्सर मिलेको छ, यसको सही अप्सन ए भन्नुभएको छ, क भन्नुभएको छ। ओके 0.75 है त, यसको सही अप्सन 0.75 वर्ग मिटर हुनुपर्छ भनेर बाल मैत्री विद्यालय प्रारूप अनुसार न्यूनतम प्रति विद्यार्थी चाहिँ 0.75 वर्ग मिटर हुनुपर्छ है भन्ने भनेर एउटा मापदण्ड नै राखेको छ है। यस प्रश्नको आन्सर क्वेसन नम्बर एकको सही अप्सन क भयो। क्वेसन नम्बर दुईमा जानेछौँ हामी, अपेक्षित भनेर है, यसमा चाहिँ न्यूनतम चाहिँ 0.75 वर्ग मिटर छ तर अपेक्षित कति रहेको छ भने प्रति विद्यार्थी चाहिँ 1 वर्ग मिटर रहेको छ। कहिलेकाहीँ प्रश्नले हामीलाई विविध तरिकाले सोधिरहेको हुन्छ, कहिलेकाहीँ तपाईँहरूलाई न्यूनतम भन्दैन, कहिलेकाहीँ चाहिँ तपाईँलाई अपेक्षित भन्दैन है। अपेक्षित भन्यो भने 1 वर्ग मिटर र न्यूनतम भन्यो भने 0.75 वर्ग मिटर रहेको छ क्वेसन नम्बर एकको प्रश्नको आन्सर है त। अब क्वेसन नम्बर दुईमा हामी जानेछौँ, क्वेसन नम्बर दुईको सही अप्सन के छ र प्रश्न के छ हेरौँ है त। क्वेसन नम्बर दुईको प्रश्न, बाल मैत्री विद्यालय प्रारूप अनुसार कक्षाकोठा व्यवस्थापन सम्बन्धी कुन बुदा ठिक छैन भन्ने कुरा रहेको छ। अप्सन क न्यूनतम 1 डिस्प्ले बोर्डको व्यवस्था हुनुपर्ने, खमा विद्यालयभित्र विद्युत जडान भएको हुनुपर्ने, गमा विद्यार्थीको उमेर अनुसार डेस्क बेन्चको उचित उचाइ हुनुपर्ने र घमा न्यूनतम प्रति 5 विद्यार्थीको लागि 1 डेस्क बेन्च भएको हुनुपर्ने। कुन ठिक छैन है, कुन बुदा ठिक छैन, बाल मैत्री यो प्रारूप 2067 मापदण्ड अनुसार कुन ठिक छैन भन्ने प्रश्न रहेको छ। यसको यस प्रश्नको आन्सर कमेन्ट गराउनु साथीहरू, हामीलाई सोध्न सक्ने महत्त्वपूर्ण है त साथीहरू प्रश्न। सबैजनाले कमेन्ट गराउनु त। क्वेसन नम्बर दुईको प्रश्न, क्वेसन नम्बर दुईको सही अप्सन कमेन्ट गर्नु होला सबैजना साथीहरूले। ओके धेरैजनाले मिलाउनु भएको छ, धेरै राम्रो। हो अब तपाईँले भन्नुहोस् त यसको सही अप्सन चाहिँ घर, धेरैजनाले मिलाउनु भएको छ। न्यूनतम प्रति विद्यार्थी प्रति 5 जना विद्यार्थीका लागि 1 डेस्क बेन्च भएको हुनुपर्ने भनेको छ होइन, यो चाहिँ गलत छ, यो ठिक छैन। त्यसो भए कति हुनुपर्छ होला त, कति हुनुपर्छ होला, न्यूनतम कति विद्यार्थी बराबर 1 डेस्क बेन्च हुनुपर्छ भनिदिनुहोस् त, लेख्नुहोस् त। 4 1 डेस्क बेन्चको लागि 4 जना विद्यार्थी हुनुपर्ने न्यूनतम हो, तर अपेक्षित के हो भन्नुहोस् त ल, अपेक्षित के होला, अपेक्षित के होला, पढ्दाखेरि हामीले एकअर्कोसँग जोडेर नै पढ्ने हो है। अपेक्षित भनिदिन्छ, कहिलेकाहीँ न्यूनतम भनिदिन्छ, त्यो नहेरिकन हामीले प्रश्नको अप्सन हेरेर एन्सर दिएका हुन्छ, त्यसरी चाहिँ एकदमै झुक्किन्छ साथीहरू। न्यूनतम भनेको अवस्थामा र अपेक्षित भएको अवस्थामा हो, 1 स्टुडेन्ट 1 चेयर होइन, एकदमै हो ल, यहाँ हेर्नुहोस् है त, न्यूनतम प्रति 4 विद्यार्थीको लागि 1 डेस्क बेन्च भएको हुनुपर्ने, यो त चाहिँ न्यूनतम एउटा न्यूनतम मापदण्ड हो भने अपेक्षित मापदण्ड भनेको चाहिँ प्रत्येक विद्यार्थीको लागि 1 सेट कुर्सी टेबल चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ बाल मैत्री विद्यालय प्रारूप 2067 मापदण्ड अनुसार रहेको छ। ठिक छ, क्वेसन नम्बर 3को प्रश्न,
बालमैत्री विद्यालय प्रारूप अनुसार न्यूनतम कति फिटको कालो पाटीको व्यवस्था हुनुपर्ने रहेको छ कमा 6 * 5 भनेको 6 लम्बाई चौडाई हैन लम्बाई चौडाई अनि फिट भएको र 5 * 8 फिट 5 * 8 मिटर अनि घमा रहेको छ 7 * 5 मिटर सही अप्सन भन्नु सही त कालो पाटी न्यूनतम कति फिटको कालो पाटी व्यवस्था हुनुपर्ने रहेको छ क्वेशन नम्बर 3 को सही अप्सन क्वेशन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु साथीहरुलाई सबै जनाले क्वेशन नम्बर 3 बालमैत्री विद्यालय प्रारूप अनुसार न्यूनतम कति फिटको कालो पाटी व्यवस्था हुनुपर्ने यो धेरै पटक सोधिराको प्रश्न है साथीहरु धेरै पटक सोधिसकेको छ प्रासमा हैन अब लाइसेन्समा अन्तर्गत रहेका छौ हामी विशेष त हैन तर शिक्षा सेवा अन्तर्गत विभिन्न परीक्षामा सोधिसकेको प्रश्न पनि हो त्यसैले यसलाई महत्त्वपूर्ण मान्नुस् यो प्रश्नको सही अप्सन कमेन्ट गर्नु होला ओके क्वेशन नम्बर 3 को सही अप्सन तपाईले कमेन्ट गर्नु भएको छ धेरै जना साथीहरुले ला यसको सही अप्सन चाहिँ ख रहेको छ 5 * 8 फिट रहेको छ हैन 5 * 8 ख ला यसको सही अप्सन चाहिँ 5.8 हो है लगभग धेरै जनाले मिलाइसक्नु भएको छ अब हामी अर्को प्रश्न अन्तर्गत जाने छौ र अपेक्षित भनेको चाहिँ 5 * 8 को सेतो पाटी हुनुपर्ने भनेको छ है अपेक्षित चाहिँ सेतो पाटी हो तर न्यूनतम मापदण्ड भनेको चाहिँ कालो पाटी पनि 5 * 8 को कालो पाटी भए पनि हुन्छ भन्ने कुरा छ है त यो न्यूनतम मापदण्ड हो तर अपेक्षित भनेको सेतो पाटी कहिले तपाईले अपेक्षित भन्दिएको हुन्छ क्वेशनले तर तपाईले चाहिँ तल कालो पाटीमा टिक लगाइदिएको हुनुहुन्छ त्यो हुँदैन है त अपेक्षित भन्यो भने सेतो पाटी न्यूनतम भन्यो भने कालो पाटी ठीक छ यसको सही अप्सन रेको खबर क्वेशन नम्बर 4 को प्रश्न साथीहरु क्वेशन नम्बर 4 मा बालमैत्री विद्यालय पाठ्यक्रम प्रारूप 2067 अनुसारको मापदण्डमा अपेक्षित बालबालिकाको घर र विद्यालयको दूरी कति रहने भनिएको छ कति रहने भनिएको छ अप्सनहरु क मा आधा घण्टा हिड्ने बाटो वा 2 किलोमिटर ख मा आधा घण्टा हिड्ने बाटो वा 1 किलोमिटर गमा 15 मिनेट हिड्ने बाटो वा 1 किलोमिटर घमा 15 मिनेट हिड्ने बाटो वा आधा किलोमिटर क्वेशन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नु होला है त सबै जनाले क्वेशन नम्बर 4 सबैजनाले कमेन्ट गरौँ है साथीहरु प्रश्न हामीलाई यस्तै प्रकारले सोधिरहने हो अब तपाईँ धेरैजना झुक्किनु भएको छ यो प्रश्नमा पनि सही अप्सन चाहिँ कमेन्ट गर्नु है त अपेक्षित भनेको छ है साथीहरु अपेक्षित न्यूनतम र अपेक्षितमा एकदमै झुक्किनु हुन्छ त्यसैले यस्ता प्रश्नहरूलाई मैले ल्याएँ होइन न्यूनतम र अपेक्षित यी दुईवटा पोइन्टलाई एकदमै क्लियर हुनु होला प्रश्नमा के सोधेको छ त्यो हेर्नु पर्यो अपेक्षित सोधेको छ या न्यूनतम ल कमेन्ट गरौँ त साथीहरु धेरैजनाको प्रश्न दोहोरियो है धेरैजनाको साथीहरूको प्रश्न दोहोरियो क भन्नुभएको छ कतिले ग भन्नुभएको छ कतिले घ भन्नुभएको छ हो यसमा भनेपछि तपाईँ क्लियरली राम्रोसँग नपढेको भयो है त अपेक्षित र न्यूनतम अन्तर्गत रहेर हामीले प्रश्न सोधेको छ न्यूनतम होइन है 15 मिनट 1 किलोमिटर भन्नुभएको छ सी भन्नुभएको छ बी भन्नुभएको छ यस प्रश्नको आन्सर चाहिँ तपाईँको के होला त साथीहरू ला एकदमै यसको सही अप्सन चाहिँ ग रहेको छ है त यसको सही उत्तर ग 15 मिनेट हिँड्ने बाटो वा 1 किलोमिटर यो चाहिँ अपेक्षित हो है अपेक्षित ग हो भने न्यूनतम मापदण्ड कुन हो भने जस्तो घर र विद्यालयको दूरी अथवा समय न्यूनतम मापदण्डमा कुन हो अपेक्षित भनेको ग 15 मिनेट हिँड्ने बाटो वा 1 किलोमिटर त्यसो भए न्यूनतम मापदण्ड कुन होला क्वेशन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोस् साथीहरु सबैजनाले क्वेशन नम्बर 4 ओके क्वेशन नम्बर 4 को
ला 30 मिनट 2 किलोमिटर भन्नु भएको छ एकदम एदा 30 किलोमिटर नै 30 मिनट अथवा आधा घण्टा न्यूनतम भनेको चाहिँ आधा घण्टा हिड्ने बाटो वा 2 किलोमिटर यो न्यूनतम हो अपेक्षित चाहिँ 15 मिनट हिड्ने बाटो वा 1 किलोमिटर ठीक छ यसको उत्तर ग तर चाहिँ न्यूनतम भन्यो भने आधा घण्टा हिड्ने बाटो वा 2 किलोमिटर अथवा 30 मिनट हिड्ने बाटो वा 2 किलोमिटर भनेर अप्सनमा दिएको हुन सक्छ है त क्वेशन नम्बर 4 क्वेशन नम्बर 5 मा जाने छौ बालमैत्री विद्यालय पाठ्यक्रम प्रारूप 2067 अनुसारको मापदण्डमा न्यूनतम कक्षा कोठा तथा भवन कस्तो रहने भनिएको छ बालमैत्री अपाङ्गमैत्री बाल तथा अपाङ्गमैत्री सुविधायुक्त प्रश्न यसरी आउँछ साथीहरु क्वेशन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुस् है त यो प्रश्नको आन्सर पनि धेरै जना झुकिनु भयो धेरै जना झुकिनु भयो है धेरै जना झुकिनु भयो ल त्यसो भए एकचोटि अझै सम्झिनुस् धेरै जना झुकिनु भयो किन झुकिनु भयो हेर्नुस् त धेरै जना झुकिनु भयो यो प्रश्नले पनि यस प्रश्नको आन्सर चाहिँ के होला साथीहरुलाई फेरि कमेन्ट गराउन थाल डी नै ए नै हो सर भन्नुभएको छ डी नै हो भन्नुभएको छ क भन्नुभएको छ तर यसको सही अप्सन चाहिँ ग है त बाल तथा अपाङ्ग मैत्री नै भनेको छ बाल मैत्री मात्र होइन बाल मैत्री त भनेको हो नि हैन बाल तथा अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरालाई जोड दिएको छ के बाल तथा अपाङ्ग मैत्री हुनुपर्ने भन्ने कुरालाई यसले जोड दिएको छ साथीहरु हेर्नु होला है तपाईको यो पाठ्यक्रम प्रारूप के रे यसै अनुसार अन्तर्गत रहेर बाल मैत्री विद्यालय पाठ्यक्रम प्रारूप 2067 अनुसारको मापदण्डमा नै भनेको कुरा छ कि यो चाहिँ तपाईको बाल तथा अपाङ्ग मैत्री हुनुपर्छ भनेको है त उत्कृष्ट आन्सर चाहिँ त्यो भयो घ है क्वेशन नम्बर 6 को प्रश्न कहिलेकाहीँ बाल मैत्री मात्र आएको खण्डमा बाल मैत्री नै उपयुक्त हो तर कहिलेकाहीँ तपाईँ बाल तथा अपाङ्ग मैत्री दुइटै आएको खण्डमा चाहिँ ग नै यसको उत्कृष्ट आन्सर हो क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला डब्लु यासो यु यानो को अनुसार बाल मैत्री विद्यालयका कतिवटा तत्त्व भने भन्न पनि सक्छ कतिवटा सूचक पनि भन्न सक्छ कतिवटा पक्षहरू पनि भन्न सक्छ त्यसैले मैले यी तिनवटा पोइन्टहरू जोडेँ सातवटा आठवटा नौवटा दसवटा क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला साथी है त क्वेसन नम्बर 6 को सही अप्सन तपाईँहरूले धेरैजनाले मिलाउनु भएको छ नौवटा सूचक रहेका छन् भन्नुभएको छ नौवटा सूचक कहिलेकाहीँ तपाईँले तत्त्व भनिदिन सक्छ पक्षहरू पनि भनिदिन सक्छ त्यसैले यसको सही अप्सन चाहिँ नौवटा नै रहेको छ है त क्वेसन नम्बर 7 जानेछौँ क्वेसन नम्बर 7 को प्रश्न कक्षा कोठाको बसै व्यवस्थापनका प्रकार अन्तर्गत कुनलाई परम्परागत र प्राचीन बसाई व्यवस्थापन भनिन्छ लहरे बसाई खण्डित बसाई यु आकार बसाई र बी आकार बसाई कसलाई चाहिँ परम्परागत र प्राचीन बसाई व्यवस्थापन भनिन्छ क्वेशन नम्बर 7 क्वेशन नम्बर 7 को सही अप्सन कमेन्ट गर्न सक्छ है त सबैजनाले क्वेशन नम्बर 7 को आन्सर कमेन्ट गराउँदा
प्रश्न यस्तै हो है साथीहरू बुझ्ने र सोध्ने पनि यस्तै प्रकारको प्रश्न हो हामीलाई प्रश्नलाई बुझेर आन्सर दिनुहोस् प्रश्नको आन्सर सजिलै छ ल क्वेसन नम्बर सेभेनको सही अप्सन तपाईँहरूले धेरैजनाले मिलाउनु भएको छ कि साथीहरूले ग भन्नुभएको छ ग चाहिँ होइन है युवाकार होइन यसको सही अप्सन चाहिँ तपाईँको उत्तर क नै हो लहरी बसाई एकै लहरमा बस्ने होइन त्यो चाहिँ एउटा परम्परागत प्राचीन अवस्थामा लहरी बसाइ छ लहर मिलाएर बस्ने कि एकपछि एक अर्को मिलाएर बस्ने यो लहरी बसाइ यो प्राचीन दशै व्यवस्थापनको रूपमा हामी लिने गर्दछौँ क्वेसन नम्बर नौको आठको प्रश्नको एन्सर कमेन्ट गर्नु होला क्वेसन नम्बर एटमा के छ है साथीहरू यसको अप्सन हेर तलको मध्ये कुन किसिमको बसाइ व्यवस्थापनको आधुनिक कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्दछ बसाइ व्यवस्थापनका विभिन्न प्रकारहरूमध्ये कुन बसाइ व्यवस्थापनलाई चाहिँ कुन प्रकारलाई चाहिँ आधुनिक कक्षा कोठा व्यवस्थापन अन्तर्गत पनि जोड दिएको छ कुन बसाइ व्यवस्थापनलाई आधुनिक व्यवस्थापन अन्तर्गतको बसाइ भनौँ न एउटा बसाइ व्यवस्थापनको रूपमा जोड दिएको छ आधुनिक कक्षा एउटा व्यवस्थापन अन्तर्गत चाहिँ जोड दिएको छ प्रश्न नम्बर आठको प्रश्न नम्बर एटको आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू सबैजनाले क्वेसन नम्बर सेभेन एटको प्रश्न है साथीहरू क्वेसन नम्बर एटको सही अप्सन कमेन्ट गर्नु होला क्वेसन नम्बर एटको सही अप्सन तपाईँहरूले धेरैजनाले सी दिनुभएको छ यस प्रश्नको एन्सर यु आकार भन्नुभएको छ एकदमै यसको सही अप्सन नै यु आकार हो हेर्नुहोस् है आधुनिक कक्षा कोठाको व्यवस्थापन अन्तर्गत चाहिँ यु आकारलाई मानिन्छ यु आकार यु सेपलाई चाहिँ तपाईँको आधुनिक किनभने यसलाई चाहिँ बढी प्राथमिकता पनि दिइन्छ र यसको बिचमा ठ्याक्कै यसरी यु आकार राखेर विद्यार्थीलाई शिक्षकले बिचमा बसेर सबैलाई देख्न सकिने र सबैलाई छलफल गर्न सक्ने ल्याउन सक्ने होइन शिक्षक बिचमा बसेर ठ्याक्कै अगाडि बसेर सबैलाई जोड्न सकिने भएकाले यसलाई आधुनिक कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्ने प्रकार अन्तर्गत जोड्न सकिन्छ है त क्वेसन नम्बर नौको प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है क्वेसन नम्बर नौ क्वेसन नम्बर नौ प्रश्न देखिसकेको छ हेर्नु न समूह कार्य होइन छलफल गर्न अन्तर्क्रिया गर्न जस्ता क्रियाकलापहरू सञ्चालन गर्न उपयुक्त बसाइ व्यवस्थापन कुन बसाइ उपयुक्त हुन्छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर नौ ओके क्वेसन नम्बर नौको सही अप्सन तपाईँहरूले धेरैजनाले मिलाउनु भएको छ साथीहरू मैले त ओ आकारको बसाइ व्यवस्था भन्ने विचार गरेँ भन्नुभएको छ केही साथीले बिओ भन्नुभएको छ कसैले बी भन्नुभएको छ कसैले यु भन्नुभएको छ होइन यु अथवा सी आकार भन्नुभएको छ तर यसमा चाहिँ तपाईँको छलफल गर्न भनेपछि सी आकारले मात्र पुग्दैन है यहाँ चाहिँ यु आकारले पुग्दैन ओ आकारले किनभने सबैलाई यसरी गोलो घेरामा राख्यो भने चाहिँ सबै विद्यार्थीहरूले एक अर्कोलाई हेर्न सकिने र छलफल गर्न सहज हुने अन्तर्क्रिया गर्न सहज हुने कि सबैको आम्ने सामान्य भए जस्तै होइन सबैलाई हेर्न सकिने यसरी गोलो आकारमा बस्दियो भने चाहिँ छलफल गर्न र समूह कार्य गर्न पनि सकियो जे सबै पनि गर्न सक्यो उसले पनि गर्न सक्यो होइन त्यसले चाहिँ सहज हुन्छ अब यो आकार बस्यो भने अप्ठ्यारो हुन्छ अब यसले चाहिँ अब एक अर्कोसँग कनेक्टेड गर्न गाह्रो हुन्छ क्या त्यसैले चाहिँ तपाईँको यु
ओ आकारको अथवा गोलाकारको चाहिँ सबैभन्दा उपयुक्त रहने गर्दछ क्वेशन नम्बर सही अप्सन उत्तर ख रहेको छ है त क्वेशन नम्बर 10 को प्रश्नको आन्सर अन्तिम प्रश्न है साथीहरु आज 10 वटा प्रश्न मात्र छन् क्वेशन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला ओके आजको प्रश्न प्रश्न उत्तरको सेसनको अन्तिम प्रश्न महामारी र परीक्षाको लागि उपयुक्त हुने बसै व्यवस्थापन कुरो भन्ने अन्तर्गत चाहिँ साथीहरु एकदमै झुकिनु भयो जस्तो छ लगभग साथीहरु एकदमै झुकिनु भयो क भन्ने कि डी भन्ने कि फ भन्ने कि के भन्ने भन्ने भयो साथीहरु हैन ल के साथीहरुको एकदमै मिलिरहेको छ के साथीहरुको चाहिँ अब नै भयो प्रश्न हेर्नुस् है यसरी पनि प्रश्न आइदिन सक्छ जेट आकार ओ आकार यु आकार भी आकार हिजो हामीले जे जति पढेका थियौँ त्यसैसँग सम्बन्धी रहेका प्रश्न उत्तरलाई नै राखेको छु मैले है हिजोको जति पढेका थियौँ अस्ति पढेको हिजो मैले जोड्यो र हिजो पढ्नु भएको सरले पढाउनु भएको त्यही विषयवस्तुलाई मैले त्यसै विषयवस्तुसँग सम्बन्धी रहेका प्रश्न उत्तरलाई जोडेका छौँ आज हामी जे जति पढ्छौँ त्यसको बारेमा भोलिको सेसनमा हामी जोडिनेछौँ प्रश्न उत्तर जानेछौँ क्वेसन नम्बर 10 को सही अप्सन यु आकार बसाई भन्नुभएको छ खैके भन्नुभएको छ खैके भन्नु पर्दैन त्यसको सही अप्सन चाहिँ सही उपयुक्त कुरो होला त महामारी तथा परीक्षा अब परीक्षामा गोल आकार गएर एकअर्कोलाई हेर्ने एकअर्कोलाई अन्तर्क्रिया गर्ने किसिमको भन्ने उपयुक्त हुँदैन होइन यु आकार पनि त्यति उपयुक्त हुँदैन भी र त्यो भयो होइन त्यसो भए जेट हुने भयो क्या एकजना यहाँ राख्ने भयो एकजना यता राखिन्छ एकजना यता राखिन्छ एकजना यता राखिन्छ फेरि एकजना यसरी राखिन्छ होइन यो तरिकाले जाने हो भने तपाईँको जेट आकारको क्या यसरी तपाईँको जोड्दै जाने भने त्यसले महामारी तथा कोरोना भाइरस कोभिडको लागि पनि उपयुक्त हो होइन किनभने डिस्टेन्स हुन्छ र अर्को के छ त परीक्षाको लागि पनि महत्त्वपूर्ण अथवा बसाइ उपयुक्त बसाइ व्यवस्थापन चाहिँ जेट आकारको बसाइ व्यवस्थापन चाहिँ रहने गर्दछ है त यसको सही अप्सन 10 नम्बरको रहेको छ यसको 10 को क रहेको छ है त 10 को क यति नै प्रश्न आज मैले जोडेँ साथीहरू है त विशेष गरी हिजो पढेकै टपिकबाट अब नपढेको टपिकबाट के जोड्नु होइन प्रश्नहरू त धेरै निर्माण गर्न सकिन्छ अब नपढेको टपिकबाट भोलि आज जे जति पढ्छौँ भोलि जोड्छौँ त्यही अनुसारले अब सकिने र सम्भावित सोध्न सकिने विविध तरिकाले प्रश्न निर्माण गरी तपाईँहरूसँग मैले जोडेको छु यी प्रश्न उत्तरहरू चाहिँ तपाईँहरूले चाहिँ कति मिलाउनु भयो त 9 वटा मिल्यो सर भन्नुभएको छ 8 वटा 9 वटा मिल्यो 10 वटा बिग्रियो भन्नुभएको छ 8 वटा मिल्यो भन्नुभएको छ 2 वटा गल्ती भयो सर भन्नुभएको छ ठिक छ लगभग धेरैजनाले मिलाउनु भएको छ प्रश्न सोध्ने भनेको यस्तै प्रकारको है त योभन्दा फरक कहीँ अरूबाट आउला के यताउता भएर आउला भन्ने किसिमको सोच्नै पर्दैन आउने प्रश्न भनेको यस्तै प्रकारको अब हामी विषयवस्तुको क्लास अन्तर्गत चाहिँ निरन्तर रूपमा जानेछौँ मैले 9 प्रश्नोत्तर क्लासलाई यति नै जोडेँ अब विशेष गरी हामी विषयवस्तुको सेसन अन्तर्गत